일부러 남도 왁싱도 하고 뭐 인간팀 이것들이 에스코 분명관팀 구동진 비슷해진 이것 중에도 그런 사태들이 오면서 어쨌든 그냥 바이러 나올 네팔 프로마닉 다이렉트 와고 컨셉 홀라 이란하고 기법 버전 사례들이 धेरै पछि उहाँको सङ्गीत र स्वर सुन्न पाइयो बहुत राम्रो इष्ट गीत विशेष गरी प्रवीणले प्रवीण सिंहले मेरो अगाडिको चलचित्रमा पनि कुरा गर्दै गरेको थियो यात्रामा त्यसपल्ट साह्रै राम्रो कोरियोग्राफी गरेको पाएँ मैले जति राम्रो गीत छ त्यति राम्रो कोरियोग्राफी छ यसको छायाकार सञ्जय लामा गजब खुसी छ सञ्जय लामाले एउटा टिमलाई म यस्तै उत्कृष्ट चिजहरू अब आउने हाम्रा पब्लिसिटीका जति चिजहरू छन् अझ उत्कृष्ट आउन् पूर्ण सफलताको र युनिटको सफलताको कामना गर्छु एउटा टिम यति राम्रो टिम बनाएको हो बनाएको पात्र हुनुहुन्छ चलचित्र मारुनीलाई धेरै धेरै शुभकामना हुन्छ उहाँहरू आजका हिरो हो म भनेको त पर्दा पछाडि बसेर गाइड गर्ने मान्छे मात्रै हो मेरो घरमा जम्मा हाम्रो बुवा आमाका चारजना छोरा छोरी हौ हामी म जेठो छोरो हुँ म माथि दिदी हुनुहुन्थ्यो जेठो छोरोको काँधमा अलिक ठुलो नै जिम्मेवारी हुँदो रहेछ त्यो मैले जतिखेर म बाल्यकाल थियो मेरो 7-8 वर्षको उमेर थियो त्यतिखेरदेखि नै महसुस गरेको हो अनि जिम्मेवारी बढी भएको कारणले गर्दाखेरि गाईबस्तुलाई घाँसपात गर्नुपर्ने त्यसै गरी घरका अरू कामहरूमा एकदमै बाहिर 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 हुनुपर्ने घरमा मिठो मिठो भएको कुरा चाहिँ मेरो भाइ बहिनीहरूले सबै खाइदिएर सक्थे क्या अलिकति मात्रै बाँकी रहन्थ्यो थोरै मात्रै त्यो थोरै मिठोमा नै मलाई बढी सन्तुष्टि हुन्थ्यो त्यसकारण तर त्यो थोरै मिठोमा मात्रै सन्तुष्टि हुन्छ भनेर अहिले मैले जुन जिम्मेवारी लिइरहेको छु त्यसले पुग्दैन रहेछ किनभने अरूका सन्तुष्टिहरू पनि यसमा जोडिँदो रहेछ मलाई थोरै मिठो भए पनि पुग्ने तर मेरो टिमलाई जति टिमलाई छ सबैलाई बाँड्नुपर्ने भएको हुनाले अलिकति धेरै नै मिठो चाहिने रहेछ यो अलिकति बढी जिम्मेवारी लिएका छौँ हामीले यसपालि र हाम्रो आशा पनि अलिकति बढी नै छ हुनसक्ला धेरै आशाले अलिकति दुःख पनि दिन सक्ला तर हामी कन्फर्म के छौँ भने हामीलाई पूर्ण सन्तुष्टि बनाउनेछ चलचित्रले हामीले गीतको झलक हेऱ्यौँ साथीहरू आइदिनु भयो सबैजना आफ्नो तर्फबाट सकारात्मक या नकारात्मक प्रतिक्रियाहरू हामी पाइनै हाल्छौँ नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौँ र सकारात्मक पाए हामी अलिकति थोरै खुसी हुन्छौँ हाम्रो चाहिँ त्यो अपेक्षा हो आइदिनु भयो सबैलाई धन्यवाद बाबु सरलाई पनि धन्यवाद नमस्ते आफूलाई हिरो जस्तो फिल भइरहेको छ मलाई आज सङ्गीत त धेरै गरियो लाइफमा जस पहिलोचोटि भनौँ फिल्ममा पनि काम गर्ने मौका पाइयो हाम्रो पुनम दिदीको विश्वास हो उहाँलाई जान्छ यसको श्रेय हामीले आफ्नो तर्फबाट त केही पनि कमी राखेन जस्तो लाग्यो हामीले शब्द मेहनत गऱ्यौँ शब्द हाम्रो रिकी आज आउनु पऱ्यो यतै कतै होला सायद रिकीले लेख्यो एज युजल हाम्रो मनमोहनदेखिको हाम्रो सहकार्य भइरहेको थियो त्यही क्रममा हामीले यो गीत बनायौँ तर अझ भर्खरभित्र हेर्दाखेरि मेरो गीतले अर्कै खालको ज्यान पाएँ जस्तो मैले फिल गरेको छु थ्याङ्क यू सो मच यो गीतमा जति पनि पार्टिसिपेट हुने सबैलाई म थ्याङ्क यू दिन चाहन्छु मेरो सङ्गीतलाई अर्कै खालको जीवन्त पाए जस्तो मैले फिल गरेको छु आई बिलिभ मन पराइदिनुहुन्छ होला फिल्ममा सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा यो तपाईँको गीत फिल्मको हाम्रो मेन हामीले उसमा राखेका छौँ भनेर भन्नुभयो दिदीले थ्याङ्क यू सो मच त्यसको लागि मेहनत सबैले नै गरिरहेको हुन्छ हामीले पनि यसमा गरेका छौँ अब खालि प्रतीक्षा हाम्रो दर्शक श्रोताहरूले यसलाई कसरी दिनुहुन्छ त्यसमा भर पर्छ फिल्ममा काम गर्ने रहर चाहिँ नभएको होइन धेरै पहिला अलिअलि मैले 2-4 फिल्ममा मैले गएको पनि थिएँ मलाई पहिला चाहिँ त्यो कम्फर्ट जोन मैले कहिले पनि महसुस गरेको थिएन सुरुमा पुनमदेवीले मलाई एउटा फिल्ममा गीत बनाउनु पऱ्यो भाइ भनेर भन्दाखेरि सायद मलाई अलिकति अप्ठ्यारो लाग्छ कि म अलिकति फ्री बर्ड भएर काम गर्नुपर्ने मान्छे हो फिल्ममा अलिकति कस्तो छ मलाई थाहा पनि थिएन फिल्म वर्ल्ड अहिले चाहिँ द फिल्म वर्ल्ड हेज बिन एकदमै चेन्जेस भएको मैले महसुस गरेको छु जुन मैले
सुरुमा मैले पहिला धेरै अगाडि मैले जुन मेरो एक्सपीरियन्स भयो अहिलेको चाहिँ धेरै नै फरक मैले भेटा छु र मैले साच्चै मैले फर्स्ट मेरो वर्ड आई स्टिल रिमेम्बर मलाई चाहिँ टाइम रेस्ट्रिक्सन नदिनु होला र म जस्तो खालको गीत बनाउँछु धेरै चेन्जेसहरू नमाग्दिनु होला बरु मन पर्दैन भने रिजेक्ट गर्नु होला भनेर मैले भनेको थिएँ जस्तो मैले इच्छा गरेको त्यो अनुसार मैले प्लेटफर्म पाएँ मैले जस आफ्नो एकदमै स्वतन्त्र भएर मैले काम गर्ने मौका पाएँ यो म्युजिकमा म आफै चाहिँ खुसी छु यो म्युजिकमा आई बिलिभ अझ भिडियोले त यसलाई अझ त्यसलाई चाहिँ एनहान्स गरेको छ आई बिलिभ सबैले मन पराइदिनु हुनुहुन्छ त थ्याङ्क यू सो मच वान्स अगेन सबैलाई व्यक्तित्वहरू हुनुहुन्छ केशव दाई रविन्द्र दाई अनि प्लस रेस्पेक्टेड मिडिया यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ सबैभन्दा पहिला मारुनी टिमलाई धेरै धेरै बधाई छ शुभकामना छ आजदेखि गीत दर्शकहरूमा जाँदैछ उहाँहरूको फिडब्याक पोजिटिभ आउँछ नेगेटिभ आउँछ हामी सबै चिज मनले स्वीकार्नेछौँ किनकि यसपछि फेरि पनि दुइटा गीत छ योभन्दा सधैँ मलाई इन्करेज गर्ने आदरणीय कृष्ण भिनाजु पुनमजी अनि मेरो रेस्पेक्टेड गुरु नवल दाई यहाँहरूले सधैँ मलाई हौसला दिनुहुन्छ अनि चलचित्र मारुनीमा एउटा डान्सिङ गीत र एउटा फाइट एकदम राम्रो होस् भनेर कृष्ण भिनाजुको सधैँ आग्रह थियो साइन गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै मलाई त्यो प्रिपेयर भइराख्नु भनेर जुन चाहिँ भनिराख्नु भएको थियो गुनाजुलाई कस्तो लाग्यो मैले बुझ्नु पाएको छैन यसमा यो गीतको गीत चाहिँ दीपक दाईले एकदम राम्रो गरिदिनु भएको छ त्यसमाथि प्रवीणले यो गीतमा चाहिँ एउटा अहिलेसम्म आएको सबै डान्सिङ मुभहरूभन्दा म पहिल्यैदेखि बलिउडमा हेरिरहन्थेँ अलग्गै टाइपको उनीहरूको डान्स मुभहरू हुन्थ्यो अनि बाहिर हलिउडहरूमा र हाम्रो नेपालमा चाहिँ त्यो गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ त्यो एउटा रहर जागिरहन्थ्यो त्यो सानो ब्लग चाहिँ मैले यो गीतमा गरेको छु भन्न त मैले अलिक सानो भयो अलिक बढी गरौँ भनेर प्रवीणलाई भनेको थिएँ तर उसले मानेन तर त्योहरू चाहिँ अझै मलाई एकदमै डान्स पर्फर्म नै देखाउने गरेर मेरो जुन चाहिँ ड्रिम छ यो चाहिँ म दर्शकहरूमा दिनेछु त्यसको केही पिस मैले यस गीतमा चाहिँ पस्केको छु दर्शकहरूलाई मनपर्नेछ अब पहिलोपटक अब साम्राज्यसँग काम गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो र रेबिका पनि फर्स्ट टाइम थियो त्यस्तो अकर्ड फिल केही पनि भएन केमिस्ट्री उहाँहरू दुवैजनासँग एकदम राम्रो थियो किनभने यसको सबैभन्दा यो माहौल बनाउने हाम्रो गार्जन हुनुहुन्थ्यो क्याप्टन नवल दाई र पुनम दिदी हुनुहुन्थ्यो उहाँहरूले कहिले पनि त्यो अनकम्फर्ट इन्भाइरोमेन्ट कहिले दिनु भएन त्यो कारणले काम गर्न एकदमै सहज भयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच यो पछाडि केही म्युजिक बजिरहेको छ यो बन्द गरिदिनुको लागि अनुरोध गर्छु म काउन्टरमा कोही हुनुहुन्छ म्युजिक बन्द गरिदिनु हुन अनुरोध गर्छु र यो फोटोग्राफीको चर्चा हुँदा हुँदै मैले अघि पनि नाम लिएको थिएँ हाम्रो प्रवीण सिंह र सञ्जय लामा मैले देखिरहेको पनि थिएँ उहाँलाई म अगाडि आमन्त्रण गर्छु मैले अघि बोलाएको पनि थिएँ सञ्जय लामा र प्रवीण सिंह जो फोटोग्राफर हुनुहुन्छ प्रवीण सिंह र सिनेमाटोग्राफर सञ्जय लामा त्यो पछाडि काउन्टरमा म अनुरोध गर्छु यो म्युजिक अफ गरिदिनुको लागि अनुरोध गर्छु यहाँ आउनु भएको सबैजनाले गीत मन पराउनु भयो कि भएन एनिवेज पुनमदी नवल दाई र हाम्रो इन्टायर टिमसँग काम गर्न पाउँदा एकदमै राम्रो लाग्यो एकदमै खुसी लाग्यो अनि आजको जुन चाहिँ गीत थियो होइन मलाई चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको छ कि बिकज मैले कहिले पनि त्यो झिन्च्याक झिन्च्याक गीत पनि गरेको थिइनँ जहिले पनि रोमान्टिक सङ गइरहेको अनि कस्तो आज हेर्दा पनि ला मैले यसरी गरेँ है भन्ने लाज लागिरहेको थियो कि बन्दा सबैजनाले मन पराइदिनु भएको छ यहाँ आउनु भएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ आई होप युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ हाम्रो अडियन्सले पनि मन पराइदिनु हुन्छ पुनमदी आई थिङ्क पुनमदी र नवल दाईले जहिले पनि इन्भाइरोमेन्ट एकदमै राम्रो बनाइदिने जब म आत्तिन्थेँ धेरै यो मुभीमा धेरैवटा सिन छ जुनमा चाहिँ एकदमै मलाई अप्ठ्यारो भएको थियो गर्नु सक्छु कि सक्दैन किनकि त्यो सिचुएसन मैले लाइफमा कहिले भोगेको छैन देखेको पनि छैन अनि त्यति बेला मलाई एकदमै डर लाग्थ्यो अप्ठ्यारो लाग्थ्यो पुनमतिर चाहिँ ए यु डु द बेस्ट गर भन्ने होइन बट देन कस्तो त्यो डर लाग्थ्यो कि अनि देन नवल दाईले कस्तो सजिलो गरी बुझाइदिनु हुन्थ्यो अनि त्यो ठ्याक्क दिमागमा सेट भएपछि त्यो ठ्याक्क यो कस्तो मजाले आउँथ्यो कि सो आइएम रियली
very much glad when Naval Dai sang phiri kaam garna paye ani Poonam Di sang pani kaam garna paye the first time ekdamai ramro lagyo because maile dherai jana sang kaam gardai tara I feel like she is the only one hu na I feel like I can tell everything and anything ani ekdamai special feel huncha Poonam Di sang mero jun chha euta relation भनेको छ त्यो एकदमै प्योर एकदमै सिक्रेट भएको छ कि सो आई होप त्यो जहिले पनि रहिरहोस् अनि अफकोर्स सञ्जय दाई सञ्जय दाई त मेरो वान अफ द मोस्ट फेभरेट सिनेमाटोग्राफर एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा फेरि फेरि गर्नु पाइरहोस् अनि त्यसपछि पुष्पर ओके पुष्पन उसँग चाहिँ काम गर्नु पाउँदा चाहिँ के भयो नि मैले मलाई अप्ठ्यारो हुँदै भएन किनकि कति अब मैले जहिले पनि न्यु कमर्सहरूसँग काम गर्थेँ अब मैले सिकाइराख्नु पर्थ्यो होइन अनि मलाई सिकाउनु पाउँदा अफकोर्स रमाइलो लाग्छ है के होइन कि यसरी गर न त्यसरी गर भने उसँग चाहिँ कति सजिलो भयो कि अब कुनै कुनै सिन यति लामो र यति गहिरो मिनिङफुल हुन्थ्यो अनि के हुन्छ नि एक्सनको रियाक्सन पाउनुको लागि के हुन्छ नि आफ्नो अपोजिट पार्टनर जहिले पनि स्ट्रङ हुनुपर्छ सो ऊ स्ट्रङ भयो भने मैले पनि आफ्नो बेस्ट दिन सक्छु हामी दुवैजना यस्तो कम्प्याटेबल फिल भयो मलाई कुनै पनि अप्ठ्यारो सिन त्यो अप्ठ्यारोदेखि गाह्रो सिन पनि सजिलो गरी गयो कि सो आई एम लाइक भेरी ग्ल्याड द्याट आई गट टु वर्क विथ यु एन्ड देन रेबिका इज लाइक सच अ स्विट पर्सन आई होप हुन सी वर्क्स हार्ड जति पनि राम्रो मुभीहरू छ नि उसले पाओस् अनि राम्रै काम गरोस् त्यही हो थ्याङ्क यू एभ्रीवन ए अँ प्रविन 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 दीपक दाईको त गीत मैले बच्चैदेखि सुनिरहेको थिएँ होइन बट देन दीपक दाईको गीतमा प्रवीणसँग काम गर्न पाउँदा एकदमै खुसी लाग्यो बिकज प्रवीणले यो गीतमा धेरै भेरिएसन दिएछ अनि मैले उसँग फर्स्ट टाइम काम गरेँ होइन सेकेन्ड टाइम काम गरेँ तर आई फिल लाइक उसले सिकिरहेछ र एकदमै राम्रो गरिरहेछ बिकज पहिला काम गर्दाखेरि ऊ अलिकति धेरै उसलाई सिक्नु र बुझ्न बाँकी थियो कि तर योपालि चाहिँ यो सङमा उसले त्यो आफ्नो बेस्ट दिएछ जस्तो लाग्यो होइन धेरै राम्रो काम गरेछ अनि थ्याङ्क यू फर बिङ अमेजिङ एन्ड या एकदमै राम्रो काम गरेछ थ्याङ्क यू सो मच नमस्ते सबैजनालाई सबैलाई यो सङ मन पऱ्यो होला सो फर्स्ट अफ अल म सबै फर्स्ट अफ अल म थ्याङ्क चाहिँ म खुदाईलाई थ्याङ्क यू भन्न चाहन्छु उहाँले मलाई चाहिँ यो चाहिँ ट्रस्ट गरेर यो मुभीको लागि मलाई पुरमदीसँग कुरा गर्नुभयो एन्ड थ्याङ्क यू पुरमदी मलाई ट्रस्ट गर्नुभयो तपाईँले एन्ड गाना हामीले सबैले एकदमै मिहिनेत गरेको छौँ होइन यो यसमा सो होप सबैले मन परायो होला अनि सञ्जय दाईसँग मेरो केही पनि भएको सो सञ्जय दाई मलाई अलवेज सपोर्टिभ हुनुहुन्छ होइन मलाई हरेक कुरामा क्यामेरा एङ्गलदेखि लिएर इच एन्ड एभ्री कुरामा मलाई एकदमै सपोर्ट गर्नुभएको छ सञ्जय दाईले सञ्जय थ्याङ्क यू सो मच मेरो डेबुटदेखि मैले धेरै कुराहरू सिक्न पाएछु अनि म्याक्सिमम् मैले काम गरेको सञ्जय दाईसँग हो थ्याङ्क यू सञ्जय दाई थ्याङ्क यू एन्ड खुसु दाई खुसु दाईसँग पनि मैले फर्स्ट म्युजिक भिडियो गरेको थिएँ त्यसपछि अनि खुसु दाईको अहिले मैले अलिकति भन्नु पनि भनेको छु कि अब डान्स पनि गर्नु पा भनेर खोजेको चाहिँ जुन चाहिँ सानो डार्क लाइटमा खेलेको थिएँ अनि सानो पिस मैले उसलाई पनि थाहा छ नि त्यो पिस अलिक बढाएर मलाई अरू पार्ट घटाउन मिल्दैन भनेर भनेको थिएँ कि अनि उसले चाहिँ कम्पोज सबै सेट गरिसकेको थियो त्यो भएर उसले मिल्दैन भन्दाखेरि चाहिँ नेगेटिभ होइन नेक्स्ट सङमा चाहिँ यो नाउँ चाहिँ ब्रो अझै यो नेक्स्ट गर्दाखेरि यो नाउँ चाहिँ बेटर डिफ्रेन्ट नै फर्म गराउँछु है अनि सामरा इज सी इज भेरी अमेजिङ वान अफ माई फेभरेट एक्ट्रेस हो अनि उहाँको बारेमा के भन्नै परेन सबैलाई थाहा छ इज भेरी ट्यालेन्टेड है दीपक दाई इज वान अफ बेस्ट सिङ्गर दीपक दाई तपाईँको गानामा मैले काम गर्न पाएँ मैले आई होप मैले राम्रो गर्छु होला एन्ड नवल दाई इज भेरी कुल है उहाँ हुन्छ नि डिरेक्टरमा कहीँ इन्टरफेरेन्स केही पनि भएन मेरो कामलाई म आफैले गर्न पायो मैले मेरो वेमा गर्न पायो सो नवललाई पनि थ्याङ्क यू सो मच होल टिमलाई बिनाजु एकदमै थ्याङ्क यू अनि हाम्रो दाई पनि एकदमै थ्याङ्क यू सबैलाई थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच सबैभन्दा ठुलो कुरा नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई लेजेन्डको रूपमा
स्थापित गरिसक्नु भएको छ हाम्रो गाय जसको मन बदल जसको गीत इन्टरनेसनल फिल्डमा आफूलाई इस्टाब्लिस गरिसकेको गीत गाएर गाएका व्यक्ति जसको म पनि काम हो सानै देखाउनुपर्छ र मलाई उहाँसँग एकदमै ठुलो इच्छा थियो एक्चुली भन्ने भने के थियो त्यसपछि मैले हाम्रो चलचित्रको विषयमा हाम्रो स्क्रिप्टको विषयमा टेबलमा बसेर कुरा गर्दाखेरि पहिलो नाम चाहिँ हाम्रो पुष्प भाइले गर्नुभएको कि हामी दिपक सरलाई भेटौँ एकचोटि भनेर यो क्रेडिट चाहिँ उहाँलाई जान्छ त्यसपछि हाम्रो नवल सर म पुष्प र हाम्रो मेरो फ्यामिली मेरो हस्बेन्ड गौतमजी हामी सबैजना बसेर दिपक सरलाई भेट्न म स्पेसली म गएको थिएँ र मेरो सानो अनुरोधलाई उहाँले स्वीकार गर्दै आज आफ्नो अमूल्य टाइम थपिएर यसमा यति राम्रो गीत दिनुभएको छ सर्वप्रथम उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु